नमस्ते छाजलो झोले लस्सो फ्याफुल्ला आदा पनि प्रणाम सबै जनालाई वेलकम गर्न चाहन्छु यो सागर एको ब्लगमा थैंक्स आज चाहिँ हामी 10 बजे उठ्यौं अच्छा 10 बजे उठेर मुख पनि धोएनम खाना पनि खायौं ब्रश पनि गरेनम ठीक है अनि म चाहिँ हाम्रो यो दाइलाई छोड्न जाँदै छु मडिग्राम समझ गया अनि यो भाइ पनि नमस्कार मैं तुम्हारे बाप का नौकर नहीं हूं अनि इनी हाम्रो भान्जा दुई दिन बसे अनि आज जाँदै छन् हाम्रो यो मामाले जाने बेला यो भान्जालाई टीका लाएर पैसा पनि नदिकिन गयो उल्टे हेलमेट पनि लिएर गयो गरी खाइस ए फ्यु मोमेन्ट्स लेटर र दाइको घर चाहिँ आइसक्यो धेरै आशीर्वाद दिनु ल ल ल राम्री बुढी पाइस भन्नुस् तातो पानी त खानै पर्यो जाडो छ नत्र भए त मरिन्छ फेरि बिल्कुल बिल्कुल बस्दा बस्दै छु लायो त्यही भएर अब चाहिँ बनबाटीका जाने कुरा भयो छ हाम्रो दाइको गर्लफ्रेन्डलाई भेट्न अरे झुट बोल रहा है ये झुट बोल रहा है अब हामी बनबाटीका घर भेट्छौं सिधै फाइनल्ली हामी चाहिँ बनबाटीका पुगिसक्यौँ अनि दाइ पनि हुनुहुन्छ अनि केटीसँग घुम्न आउने उमेरमा भाइसँग आउँदा तपाईँलाई कस्तो दाइ रह्यो दुखी आत्मा अब चाहिँ हामी ट्रेन चढेर जान्छौँ यहाँ ट्रेनको लिक छ ट्रेन चाहिँ उताबाट आउँदैछ गाइज जिन्दगीमा पहिलो चोटि अब जाम अरू चढम अब चाहिँ हामी झुलामा चढ्न जाँदैछौँ सो म चाहिँ फर्स्ट टाइम हो मलाई डर लागिरह ल गाइज अरू फर्स्ट टाइम जिन्दगीमा झुला झुल्न जाँदैछु म कस्तो हुन्छ हेरौँ एक्सपिरियन्स भगवान् झर्दा त डर लाग्दो रहेछ त यार मेरो त फट रहियो भाइ सुरुमा हिँड्दा डर लाग्दैन होइन अब तर घुम्दै गएपछि डर लाग्दो रहेछ के तर बहुत डर लाग्छ गाइज यार केटाकेटी त सक्दैनन् म त डराएको यहाँ झन्डै यहाँ कट्टीमा मुत्ति हेर्नेर मात्रै हो अरू त सबै भइसक्यो अच्छा 15 राउन्ड भयो म त झन्डै ढलेन हावामै बाप्रे बल्ल बल्ल भन्छु यार तर सुरु म पहिलोचोटि आएको त्यही भएर म डराएँ कि दाइ तपाईँ डराउनु भएन होइन बाहिर भन्ने मात्रै भित्र भित्र डराइरहेछन् तिमी त्यो झुलामा झुलेपछि त गाई मुत्न आऊ कि यार नि हो मुत्न परौ त्यही भएर अहिले चाहिँ हामी यहाँ टोइलेटमा आएछौँ हाम्रो सोल्टीहरू बसिया छन् मस्त लाएर बाघ कहाँ गयो बाघै भेटिएन क्या गाइज बाघ खोजिरहेको छु म फेरि यता सानातिना जनावरहरूसँग म के खिच्ने भनेर खिचेँ होइन बाघ भेटियो भने सिधै खोलेर गएर भित्रै गएर लड्छु एकछिन भनिहेर्छु तर बाघै भेट्दिनँ कुछ भी टक्क यहाँ बसेर यहाँ साइडमा गर्लफ्रेन्डलाई राखेर तिम्रो लागि त मैले आकाशका जुन तारा त छोडा मैले त यहाँ पृथ्वी नै उडाइदिन्छु सूर्य जो झारिदिन्छु भन्ने दिन कहिले आउला गाइजहरू आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम बी प्लस बी अरे सी प्लस सी डी प्लस डी अरे हामीले लेख्ने कहिले यसरी सरकार हामीलाई पनि एउटा गर्लफ्रेन्डको व्यवस्था गरिदिन परो हामी सिङ्गलै मरिने भइयो हामी त भ्याइयौँ के तर घाम लाग आज यो चाहिँ एउटा राम्रो कुरो हो यसमा पनि बसेर हिँड्ने रहर हो तर हेरौँ कहिले हुन्छ सय रुपियाँ रहेछ घोडा चढेको नचढौँ भन्ने कुरो भयो आफ्नै घोडामाथि चढ्दै हिँड्ने हो छ हाम्रो यहाँ स्याल सोल्टीहरूसँग भेट हुँदैछ हाम्रो के छ सोल्टीहरू हेर त साले डराएर भएको भएको अनुहार परेको मान्छे हुँ गएर म त्यही भएर डराएन कुछ भी अब यहाँ बस्ने व्यवस्था पनि रहेछ बसेरै थापौँ के छ र धेरै आगो पनि ताप्पिएन अहिलेका युवालाई जाडो भएर हुन्छ र यार जाडो जति मेरो बाख्राले खाइदियो त्यही भएर म हिँडेँ अगाडि ल बाघै भेटेन बाघै भेटेन भेटे पार लड्नु हुन्छ भनेर भनिरहेको थिएँ साला सुनेर डराएर वहाँ लुकेर बस्यो रहेछ यहाँ लुकेर बसेको रहेछ डराउनु पर्दैन बाहिर निस्के हामीलाई चाहिँ स्कुलमा डाइनोसर चाहिँ हजारौँ लाखौँ करोडौँ वर्ष अगाडि चाहिँ पृथ्वीबाट लुप्त भइसकेका हुन् भनेर पढाए तर त गलत पढाएका रहेछन् डाइनोसर त यहीँ छ त यी कति लामो हुँदो रहेछ हो यो डाइनोसरको पुच्छर तर पुच्छर लामो भएर पनि नलाई तनाव हुन्छ होला है नपढेर यसका बाबुले पनि पुच्छर आँछ भएर हान्छ होला यसलाई कुछ भी यो हाम्रो उठलाई बिचरा जाडोमा नुहाइदिँदै हुनुहुन्छ कति जाडो भयो होला मलाई त बहुत माया लाग्यो देखेरै माया लाग्यो म त के आराम भाइ कहाँ जाम
यसको गर्लफ्रेन्डले छोडेर गएछि क्या हो कति रिसाएको यति रिसा त मेरो म्याथ पढाउने टिचर पनि थिएन यार छ ल गाइजहरु घुम्न पनि घुम्यो धेरै घुम्न पनि हुन्न चास पनि सकिन थाल्यो अब घर पनि जान छ अरु काम पनि गर्न छ त्यो चास पनि सकिनला अब म घर जान्छु गाइस घरै गएर भेट्छु किसी सीमित किया करो मामा बार-बार ये गिली-गिली किसे देते रहते हो लहाई ता बन बैठी के बड़ा मजा है घर आई सके फोन में चार्ज पे थे अनि यो भ्लग तपाईहरुलाई कस्तो लाग्यो राम लाग्यो लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला तब फेरि हामी मिल्ते हैं अगले भ्लग पे तब तक के लिए लाइक कीजिए सब्स्क्राइब कीजिए चैनल पे नए हेतु बाय बाय।